स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीमा तपाईँको भूमिका कहाँ छ? अब भूमिका त अब एउटै पार्टी भयो, एउटै पार्टीको हिसाबले अब जिम्मेवारीहरू पारपार हुन बाँकी छ। सबभन्दा ठुलो भूमिका त खुसी मनाउने भूमिका छ अहिले। त्यसो भए तपाईँ खुसी मनाइरहनु भएको छ? एकदमै खुसी मनाइरहेका छौँ। अब धेरै दिन यस्तो खुसी मनाइरहनु पनि हुँदैन। त्यसो भए भनेको अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू खुसी मनाइरहेका छन्, काम गर्न सकेका छैनन्, एक्सन गर्न सकेका छैनन्। अब काममा फर्किने बेला भयो, खुसीको क्षण अब समाप्त हुँदैछ। खुसी त सधैँ हुन्छ, तर खुसी मनाएर मात्रै समय फाल्ने क्षण समाप्त हुँदैछ, अब काममा फर्किनु पर्छ। तपाईँले जिम्मेवारी पाउनु भएन नेपाल कम्युनिस्ट पार्टी गठन हुँदाखेरि। अब त्यो सबैको जिम्मेवारी बाँडफाँड हुन बाँकी छ, त्यो बाँडफाँड हुँदाखेरि अवश्य पनि हामीले पनि केही न केही पाइएला भन्ने लाग्छ। तपाईँ स्थायी समितिमा रहनुहुन्छ? स्थायी समितिमा नेकपा एमालेमा थिएँ। नेकपा एमालेको तर्फबाट 26 स्थायी समितिमा समावेश हुँदै हुनुहुन्छ, त्यसो हुँदा म पनि छु भन्ने नै लाग्छ मलाई। अनि सचिव हुनुहुन्थ्यो नि पहिला होइन, एमालेमा हुँदाखेरि थिएँ। अहिले तपाईँ सचिव बन्ने सम्भावना छैन, महासचिव विष्णु पौडेल बनिसक्नुभयो। अब सचिव भन्ने सामान्यतया सचिवको पदमा राख्ने कि भन्ने छ। त्यसो हुँदा हामी सबै स्थायी कमिटीका सदस्य हुन्छौँ, स्थायी कमिटीका सदस्यको हिसाबले जिम्मेवारी पारपार हुन्छ, केन्द्रीय कमिटीका सदस्यको हिसाबले 141 साथीहरूको जिम्मेवारी पारपार हुन्छ। अब विभागहरू छन्, फाँटहरू छन्, तल भूगोलको काम छ, 3 महिनाभित्र सबै सङ्गठनहरूलाई एक बनाउने भनेको छ भनेपछि काम त विशाल छ नि। काम त विशाल छ, तर जिम्मेवारी अहिलेको अवस्थामा दिन नसकिने सम्भावना पनि धेरै छ, किनभने धेरै नेता छ नि नेपाल कम्युनिस्ट पार्टीमा त। होइन, कामले नै जिम्मेवारी बनाउँदै लाग्छ, मलाई त्यस्तो लाग्दैन। खालि कुनै व्यक्तिलाई परिभाषित यो तिम्रो काम हो भन्दा मात्रै काम देखिने होइन, मान्छेले आफै काम बनाउँछ। मलाई लाग्छ हामी जस्तो मान्छेहरूले काम बनाउँदै आएका हौँ, फेरि पनि काम बनाउन सकिन्छ। सबभन्दा ठुलोका दुईवटा ठुला पार्टीहरू एक भए त्यसमा सन्तुष्टि लिनुपर्दछ। अब यो पार्टी एकतालाई वास्तवमा सैद्धान्तिक, वैचारिक, राजनीतिक, सङ्गठनात्मक हिसाबले पनि यो एकतालाई बदल्नको निम्ति, रूपान्तर गर्नको निम्ति हामीले ठुलो मेहनत गर्नुपर्छ। दुईवटा अलग अलग धारबाट, अलग अलग संस्कृतिबाट, व्यवहारबाट आएका पार्टीहरू बिचको यो एकता हो, यसलाई वास्तवमै भावनात्मक एकतामा परिणत गर्न हामीले निकै ठुलो मेहनत गर्नुपर्छ। त्यो मेहनत हामी सबैको मेहनत हुनेछ, त्यसको प्रतिफल नेपाली जनताले पाउनेछ। योगेश भट्टाईजी, तर अहिलेको अवस्थामा युवा पुस्ता नेतृत्वमा पुग्नु पर्छ भनेर तपाईँले बारम्बार भन्नुभएको थियो। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली त अभिभावक भएर बस्नुपर्छ प्रचण्ड भनेर भन्नुभएको थियो, प्रचण्ड र केपी शर्मा ओली, तर उहाँहरू अब शक्तिशाली बन्नुभयो पार्टीमा, उहाँहरू नै अब क्रमशः अभिभावकको भूमिकामा जाँदै हुनुहुन्छ भन्ने नै यसको संकेत। तर उहाँहरूले अब विमान चालकको रूपमा छ नि अहिलेको अवस्थामा नेपालको कम्युनिस्ट आन्दोलनलाई, वाम आन्दोलनलाई तपाईँलाई थाहा छ, विमान चालकको रूपमा हाँक्नको लागि सहमति गरिसक्नु भएको छ। विमान चलाउँदा पनि यो सिङ्गल इन्जिनवाला प्लेन होइन, डबल इन्जिनवाला प्लेन हो भन्नुभएको छ होइन, डबल इन्जिनवाला प्लेन जो जेट प्लेन हो। अब पाइलटहरू एक दुईजना मात्रै होइन, त्यहाँ अरू पाइलटहरू पनि छेउमा हुन्छन् र उनीहरूले मुख्य क्याप्टेनहरूबाट के भइरहेको छ भन्ने कुरा सबै हेर्छन् र उनीहरूले सिक्दै जान्छन्। त्यो उनीहरूको एउटा अभ्यासको क्षणमा हुन्छन् नयाँ पाइलट। तर अहिले जेट चालकको केपी शर्मा ओली र प्रचण्ड मिलेर अब विमान हान्ने, विमान त हाँक्छ नि, पाइलटले क्याप्टेनले विमान हाँक्छ, तर अरू क्याप्टेनहरू पनि साइडमा बसेर सँगसँगै भाग लिइरहेका हुन्छन्। हामी चाहिँ ती अरू पाइलटहरू हौँ जो सँगै बसेर अभ्यास गरिरहेका छौँ कसरी क्याप्टेनहरू विमान हाँक्छ। वाम विमान हाँक्नको लागि केपी शर्मा ओली र प्रचण्ड सक्षम हुनुहुन्छ, अब युवा पुस्ताले 5-7 वर्ष अझै पनि सङ्घर्ष गर्नुपर्छ। गर्नुपर्ला, त्यो कुनै ठुलो कुरा छैन होइन, हामी लागेर आएका छौँ अहिलेसम्म, फेरि पनि लाग्दै जानुपर्छ। एउटा पार्टीमा भनेको निश्चित प्रक्रिया हुन्छ, मापदण्ड हुन्छ, त्यो प्रक्रियालाई एउटा के छ भने डेमोक्रेसी भनेको खालि पद्धतिको मात्रै कुरा होइन, यो एउटा प्रक्रिया पनि हो। त्यो प्रक्रियामा जब हामी सामेल हुँदै जान्छौँ भने प्रक्रियाले कहिलेकाहीँ मान्छेलाई विमान चालकको कुर्सीमा बसाइदिन्छ, कहिलेकाहीँ साइडमा पनि बसाइदिन्छ। त्यसैले अहिले विमान चालकको कुर्सीमा केपी ओली प्रचण्ड बस्नुभएको छ, भोलि कुनै बेला उहाँहरू प्यासेन्जरको सिटमा बस्नुपर्ने अवस्था पनि आउन सक्छ, अरू कोही विमान चालक पनि हुनसक्छ। तर विष्णु प्रसाद पौडेलले हाँक्ने अब पार्टी चाहिँ भविष्यमा, उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि उत्तराधिकारीको रूपमा, महासचिवको रूपमा आइसक्नु भएको छ नि,
त्यस्तो उत्तरहरू गरेको हाम्रो पार्टीमा त हुँदैन, कम्युनिस्ट पार्टीमा हुँदैन उत्तर। अहिले दुईटा पार्टीको समायोजन गर्दा उहाँ महासचिवको भूमिकामा आउनुभएको छ, उहाँलाई मेरो शुभकामना छ। राम्रोसितले महासचिवको जिम्मेवारी पुरा गर्नुहोस्। उहाँ एकजना कुशल मान्छे नै हुनुहुन्छ, भरपर्दो मान्छे नै हुनुहुन्छ, र लामो समय पार्टीको केन्द्र कमिटीमा बसेर काम गर्नुभएको एउटा अनुभवी व्यक्ति हुनुहुन्छ। पटक पटक मन्त्री भएको, संसदीय फाँटको पनि अनुभव भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैसँग सम्बन्ध न्यानो बनाउन सक्ने त्यो क्षमता भएको, सबै नेताहरूसँग सम्बन्ध राख्न सक्ने एउटा त्यो क्षमता भएको नेता हुनुहुन्छ। उहाँले खास गरी पार्टी सेन्ट्रल हेड क्वार्टरलाई, सङ्गठनात्मक व्यवस्थापनलाई चुस्त बनाउन सक्नुहोस्, मेरो शुभकामना छ। अब पछि उहाँले काम गर्दै जाँदा उहाँले नै पछिल्लो पिँढीको चाहिँ नेतृत्व गर्न सक्नुभयो भने त्यसमा कसैले आपत्ति गर्नुपर्ने कुरा छैन। तर के हुन्छ भने अब पार्टीभित्र प्रतिस्पर्धात्मक अवस्थामा जाँदा को व्यक्ति पछिल्लो पद अब आउने पार्टीको चाहिँ नेतृत्वमा को आउला, अहिले नै त्यो पूर्व अनुमान चाहिँ गर्न सकिँदैन, किनभने हामीसँग 101 अनुभवी युवा साथीहरू, परिपक्व भइसकेका मित्रहरू दोस्रो लेयरमा, तेस्रो लेयरमा, विभिन्न लेयरमा एकपछि अर्को त्यो नेतृत्वको निम्ति लाइनमा हुनुहुन्छ। त्यसमध्येबाट प्रतिस्पर्धा गर्दै जाँदा को को कहाँ कहाँ पुगिन्छ हेर्दै जाउँ न। त्यसमा तपाईँको असन्तुष्टि छैन पार्टी एकता भएकोमा? किन असन्तुष्टि छैन? जब हामी आफै पार्टी एकताको लागि लागि गरेर मान्छौँ, अहिलेदेखि होइन, माओवादी भूमिगत हुँदादेखि वार्ता सम्वाद छलफल आफ्नो लेभलबाट गर्दै आएका हौँ। माओवादी खुल्ला भएर आएपछि पटक पटक दुई पार्टीका साथीहरूको बिचमा छलफल हुँदै एउटा वातावरण बनाउँदै आएका मानिसहरू हौँ। हामी सरकार बनाउने बेलामा, चाहे त्यो झलनाथ खनालको सरकार बनाउने बेलामा होस्, चाहे पछिको केपी ओलीको नेतृत्वको सरकार बनाउँ,